अब मलाई त लाग्छ यो देशमा सबभन्दा ब्रह्मलुट गर्ने भ्रष्टाचारको नाइके भ्रष्टाचारको छत्रछाया बचाएर राखिदिएर तपाईँको गुट बनाएर तपाईँको माफियाहरूको सिन्डिकेट बनाएर हिँड्ने खड्गप्रसाद ओलीको लाइनबाट चाहिँ निर्वाचित भएको हुँदा राष्ट्रपतिले भ्रष्टाचारको इस्यु कोट्याउँदा हुँदी त्यहाँ पनि असर पर्छ भनेर त्यो नगर्न पनि सक्छन्। किन भन्दाखेरि त्यो खेल हेर्नु। तर अब उहाँमाथि नै अब चाहिँ मलाई के त यक्ष प्रश्न उठेको हुँदा उहाँले राजीनामा दिएर म यो इस्युमा मैले नागरिक विधेयक जस्तो महत्त्वपूर्ण कुरा जसले भोलि गएर त्यो नागरिकता विधेयक पास गर्ने बित्तिकै यो देशको प्रधानमन्त्री पनि हुन्छ र राष्ट्रपति पनि हुन्छ, यस्तालाई भोट दिएर फेरि चाहिँ नेता बनाएर नेपाली जनताले फेरि चाहिँ मलाई यिनीहरूलाई नेता बनाउनु भनेको त्यो भनेको के त भन्दा एउटा सबैभन्दा ठुलो अपराध। अब त्यो फकाउने स्वार्थ लिनेदेखि बाहिर यहाँ काम भएन क्या। जनताको स्वार्थ तपाईँ तयार हो? तपाईँ कहाँ भन्नुहुन्छ? भैँसे पार्टीमा प्रचण्डको शालिग बनाएर पूजा गर्न तयार हो तपाईँ? तेरिका प्रचण्ड जस्ताको शालिग होइन, प्रचण्डको त चाहिँ मलाई के त भन्दा सत्यानाशको चाहिँ मतलब तपस्या गर्ने मान्छे हो म। किन 17,000 मान्छे मार्ने, यो मुलुकलाई यो नर्तकमा डुबाउने, यस्तो यस्तो अपराधी काम गर्ने र यो मुलुकलाई चाहिँ मलाई निकास बेगर बनाएर इन्डो वेस्टको खेतालोगिरी गरेर यो मुलुकलाई चाहिँ बर्बाद गर्ने भने प्रचण्ड हो। यिनले जनयुद्ध भनेको के त भन्दा मालिकको लागि गरेका, नेपाली जनताका लागि। आफ्नो जीवन त परिवर्तन भयो नि त। खड्गप्रसाद ओलीले पनि मालिकको लागि गरेका र चाहिँ मलाई के त भन्दा निश्चित वर्गको लागि गरेका, शेरबहादुरले पनि मालिकको लागि गरेका, निश्चित वर्गको लागि गरेका, अब वर्गलाई मात्रै नभएर आफूले चाहिँ आयस गरेका। अनि यी नेपाली नेता हुन्? नेपाली नेता म भन्दैछु, यिनीहरू नेपाली कसरी भन्ने हामीले? अनि रोहिङ्गा मुसलमान जो बर्माबाट खेदिएका छन् बसोबासको आधारले जन्मिएका आधारमा ती रोहिङ्गाले यहाँ आएपछि छोराछोरी जन्माएन होला, जन्मिएका आधारमा उसले नागरिकता पाउने भयो। यिनीहरूको चाहिँ अलग्ग पाटो भइसक्यो। जब यिनीहरूले तपाईँको G7 को मिटिङ राखे, G7 को मिटिङ राख्दा ब्रिक्सको मिटिङ यिनीहरूले राखे। अब के त भन्दा पश्चिमासँग अब हाम्रो विश्वास रहेन। दर्शकवृन्द नमस्कार। आजको चुरो कुरोको यो विशेष अङ्कमा हामी एउटा विशेष कार्यक्रमका साथ उपस्थित भएका छौँ र यो कार्यक्रममा विशेष कुराकानी रहनेछ। आजको चुरो कुरोको यस विशेष कुराकानीमा वरिष्ठ पत्रकार एवं विश्लेषक सूर्य नेपाल हुनुहुन्छ। उहाँसँग हामी गहन र मिहिन ढङ्गले नेपालको घरेलु राजनीति, अन्तर्राष्ट्रिय राजनीति र जियो पोलिटिक्सका बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा पत्रकार एवं विश्लेषक सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँले पत्रकारिताको पनि लामो अनुभव बटुल्नुभयो, उमेरले पनि धेरै भोटा फटाइसक्नु भएको छ। नेपालको राजनीतिलाई लगभग अहिले समकालीन नेताहरूको उमेरको हाराहारीमा तपाईँ हुनुहुन्छ र सबै कुरालाई नजिकबाट निहाल्नु भएको छ। म तपाईँबाट के जान्न चाहन्छु भने भुइँ मान्छे सामान्य लेम्यानले बुझ्ने गरी भनिदिनुहोस्, राजनीति के हो, राजनीतिको परिभाषा के हो, राजनीति कसका लागि र किन गर्ने? यहाँबाट सुरु गरेँ। मूलत राजनीति भनेको जनताद्वारा जनताका लागि जनताकै प्रतिनिधित्व गर्ने शासन व्यवस्थालाई लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी भनिन्छ र त्यही डेमोक्रेसीको निमित्त आहुति दिने हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरू, हाम्रा जनमूलक समकक्षीहरू यो मुलुकमा धेरै भए। आहुति दिए जनताद्वारा जनताका लागि, जनताले शासन। त्यो त डेमोक्रेसीको परिभाषा हो। म राजनीतिको परिभाषा खोज्दैछु। अब राजनीति भनेको के भने सम्पूर्ण मुलुकको एउटा चाहिँ भौगोलिक सीमाभित्र रहेको मुलुकको एउटा नीति हुन्छ। त्यो नीतिमा सबै समष्टिगत रूपमा त्यसैमा तपाईँको के त भने रहनुपर्छ र त्यसैका आधारमा हिँड्नुपर्छ। त्यसमा एउटा संविधान बनिन्छ, त्यो संविधान राष्ट्रको मूल कानुन हुन्छ र त्यो मूल कानुन अन्तर्गत सबै निकायहरू आबद्ध भएर हिँड्नुपर्छ। त्यसलाई भनिन्छ राजनीति। कसका लागि? जनताको लागि, जनताद्वारा जनताले गर्ने शासन। तर राजनीति त जनताका लागि, जनताद्वारा जनताले गर्ने त डेमोक्रेसी भयो। राजनीतिमा त हिटलरहरू पनि हुन्छन्, राजनीतिमा मुसोलिनीहरू पनि हुन्छन्। त्यो युगको कुरा हो। पाषाण युगको कुरा गर्नुहुँदा त्यस्तै हुन्छ। हिटलर त्यो कालमा थिए, तपाईँको के त भन्दाखेरि चाउचेस्कु त्यो कालमा थिए। त्यो के त फिल्टर हुँदै हुँदै आएर के त भन्दा संसारमा प्रजातन्त्र भनेको नि राम्रो शासन व्यवस्था हो, जनताद्वारा चुनिने भन्ने व्यवस्था स्थापित भयो। त्यही मान्यताका। तर आज उत्तर कोरियामा जनताद्वारा चुनिने व्यवस्था छैन। तर आज चाइनामा जनताद्वारा चुनिने व्यवस्था होला, तर उनीहरूकै भित्र त्यो बााउन्ड्रीभित्र बस्नु पर्यो। अरू पार्टीहरूले त्यहाँ चाइनामा चुनाव जितेर आएर सत्ता सञ्चालन गर्लान् भन्ने त्यो सोच्न पनि सकिन। त्यो व्यवस्था पनि छ। मैले जान्न खोजेँ नेपालको राजनीतिको कुरा गरौँ न। जनताको लागि गर्ने व्यवसाय हो अथवा सेवा हो
अथवा पसल हो अथवा विश्वविद्यालय एउटा? यो एउटा के हो भन्दा राजनीति भनेको पसल पनि होइन, व्यवसाय पनि होइन। राजनीति भनेको विशुद्ध सेवामूलक प्रदान छ त नेपालमा? नेपालमा छैन। किन भएन? यो नभएको कारण के हो त भन्दा राजनीतिक दलहरूले जसरी नेपाली जनतालाई आश्वासन गराए, विधिको शासन दिन्छौँ हामी, तपाईँको के त भने लोकतन्त्र दिन्छौँ, प्रजातन्त्र दिन्छौँ, तपाईँहरूको मूल्य र मान्यता मानव अधिकारको कुरा दिन्छौँ, तपाईँहरूलाई वाक स्वतन्त्रता दिन्छौँ, त्यसैले गर्दा आउँदै के त भन्दा विधिको शासनमा तपाईँहरू आउनुहोस्, कानुनदेखि माथि कोही हुँदैन भनेर आह्वान गरे। र हिजो बोल्न पढ्न पाइँदैन थियो। एउटा साधारण पुलिसले चाहिँ मलाई के त भन्दाखेरि हप्काउँदा भाग्नुपर्ने अवस्था र चाहिँ मलाई कतिपय थिचोमिचो गरेर घुसपैठहरूले थिचोमिचो गरेर चाहिँ पक्राउ गर्ने इत्यादि गर्ने भएको हुँदा जनता त्यसमा आए। तर के भइदियो भन्दा विधिको शासनमा मुलुक अवतरण भएन। मुलुक कसरी गयो भन्दा तपाईँको दलीय चरित्रमा दलमा तपाईँको के त भन्दाखेरि आबद्ध गराएर सेन्ट्रिकेट प्रणालीमा मुलुक गयो। अर्थात् यो के भयो भन्नुहुन्छ भन्दा प्रजातान्त्रिक डिक्टेटर, लोकतन्त्रमा डिक्टेटर अर्थात् गुटको डिक्टेटर, यो यसरी चाहिँ परिचालन भयो। यो परिचालन भएको कारणले गर्दा आज के भयो त भन्दा 100 जना माफियाले यो मुलुकको सबै अर्थतन्त्र आफ्नो हातमा गुमाइदिए। र के भयो त भन्दाखेरि जनताको आवाज सुनिएन। जुन गुटलाई स्वार्थ छ त्यो स्वार्थ अनुकूलको मात्र परिभाषा भयो। र फेरि भएन के त भन्दा 62-63 मा जुन संविधान बनाएको थियो, 47 सालमा संविधान बनेको थियो, 47 सालको संविधानलाई कुल्चिएर 62-63 को जुन चाहिँ मलाई आन्दोलनबाट 12 बुँदे डिजाइनबाट इन्डो वेस्टबाट चाहिँ आएर यो मुलुकलाई तपाईँको त्यसलाई कुल्चिएर यसरी मार्यौँ, यसो गऱ्यौँ कुरो छैन। यो के त भने जनविद्रोह भयो भनियो, हत्तै चाहिँ मलाई त्यो संविधानलाई त्यसै कुल्चिएर अर्को चाहिँ संविधान सभा गर्ने भनेर समानुपाती के भनेर चाहिँ आफ्ना गुटका मान्छेहरू ल्याएर संविधान बनाउने, थप्पडी मारेर संविधान बनाउने र मालिकले जे हरायो त्यही गर्ने हिसाब किताबको जुन नीति प्रतिपादन गरेर जसले चाहिँ मलाई के त भन्दाखेरि 50,000 मोल गर्ने, टाउको काटेर ल्याएको 50,000 मोल गर्ने शेरबहादुर देउवा र टाउको काट्ने प्रचण्ड चाहिँ मतलब बिचको सानिध्यता त्यतिखेर गिरिजाप्रसाद कोइरालाले त्यो अवलम्बन गरेको हुनाले र 12 बुँदे डिजाइनबाट यो मुलुकमा आएर संविधान सभाको चुनाव गराएर चाहिँ यो मुलुकलाई के त भन्दाखेरि कथित यो चाहिँ लुटतन्त्रमा परिभाषित गराएको इन्डो वेस्टको डिजाइनमा गराएको हुँदाखेरि अहिले विधिको शासन हरायो, कानुनी राज्य हरायो, न्याय भागबण्डामा गयो, प्रहरी प्रशासन गुटमा गयो, देशको अर्थतन्त्र निश्चित गिरोहको हातमा गयो। र जसरी चाहिँ वाशिङटनले व्याख्या गर्छ, हतियार बेच्नेहरूको सल्लाह लिएर हतियार बनाएर चाहिँ संसारलाई आफ्नो अधीनस्थमा लिन्छ, त्यही हिसाब किताबको डिजाइन यहाँ बुनियो। भने नेपालको शासन सत्ताको डिजाइन वाशिङटनमा बन्छ भन्न खोज्नु भएको हो? होइन, वाशिङटनको निर्देशनबाट हुन्छ। अनि हामी सार्वभौम छौँ? सार्वभौमको त कुरै नगरौँ। अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने त हाम्रो राष्ट्रिय गान छ त नि। त्यो देखाएर हुँदैन, भनेर हुँदैन, भन्ने र गर्ने हुन्छ। तपाईँहरूले भनेका कुरा चाहिँ विश्वास मानिदिनु पर्ने, किन इन्डो वेस्टले चलाएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै भनेकै त हो नि। तपाईँलाई म भन्छु एमसिसी पास जनताले विरोध गरिरहेको थियो, किन पास हो? तपाईँलाई म भन्छु, म एउटा सर्वसाधारण नागरिकले 1 महिना घर कर तिरेन, घर भाडाको जनि मलाई कर तिरेन अथवा दोकानको पसलको कर तिरेन भने त्यसलाई जरिमाना लाग्छ। एनसेलले लुटेको पैसाको चाहिँ मलाई के त भने सरकार लिँदैन। अब तपाईँको के त भने अहिले यो साउन महिनामा 1 खरब 16 अरब रुपियाँ चाहिँ मलाई कता गएको हिसाब हरायो भनेर चाहिँ अर्थ मन्त्रालयको अहिलेको चाहिँ के त भने न्युजहरूले दिइरहेको छ। भनेपछि के त भन्दाखेरि एनसेल काण्ड हेर्नुहोस् त्यस्तै छ, अर्को चाहिँ मलाई के त भन्दाखेरि यति ओम्नी हेर्नुहोस् त्यस्तै, वाइट बडी त्यस्तै छ, वाइट बडी। अब के त भन्दाखेरि न्याय सम्पादन गर्ने कुरामा जब न्यायमै अंशभाग हुन्छ दलको भनेपछि अब सर्वसाधारण जनताले न्याय कसरी पाउने, विधिको शासन कसरी हुने? यो भागबण्डा वाशिङटनकै निर्देशनमा भइरहेछ। यो हिजो इन्डो वेस्टबाट यिनीहरू आए, हिजो लन्चरले गर्थ्यो यिनीहरूको रेखदेख, एउटा राजदूतावासमा चाहिँ सबै भोज खान जान्थे, उसैले निर्देशन गर्थ्यो, त्यही आधारमा हिँड्थे। अहिले चाहिँ मतलब वाशिङटनबाट तपाईँको महाराजगञ्जले उ गर्छ। र अस्तिकै दिन मात्रै मैले सुनेअनुसार
15 जना कमान्डो आएर नेपालको सेनाहरूसँग ट्रेनिङ संयुक्त अभ्यास। यो कुरा त भारतको उत्तराखण्डमा पनि भारतीय सेना र अमेरिकन सेनाले संयुक्त अभ्यास गरिरहेछन् त। त्यो त क्वाडको समाहित हो नि त। तपाईँलाई यो के भयो भन्नुहुन्छ भने अमेरिकाले 3वटा इस्यु गर्यो। एउटा नेटो सङ्गठनलाई विस्तार गर्यो वर्ल्डमा, जो झन् 8वटा थिए हिजो, त्यसलाई बढाएर 32वटा पुर्यायो। अर्को अकस भन्ने चाहिँ मलाई तपाईँको राख्यो। अकस भनेको ACUS हो। यसको मिनिङ के हो भन्नुहुन्छ भने अस्ट्रेलिया, US, UK यी 3वटाको चाहिँ संयुक्त चाहिँ मलाई गठन गरायो। बुझ्नु भएन? 3वटा राष्ट्र हो। यो 3वटा राष्ट्रलाई चाहिँ मलाई संयुक्तता गराएको हुँदा क्वाड्सको माथिबाट, अब क्वाड्समा चाहिँ मलाई के त भन्दा जापान, एसिया प्रशान्त क्षेत्रमा मेन जापान, जहाँ चाहिँ तपाईँको अमेरिकन सेना 60,000 सेना छ उसका जापानमा, जापानको सेना छैन। अनि त्यस पछाडि जर्मनमा छ। अब तपाईँको के त भन्दाखेरि क्वाड्सको मेन एसिया प्रशान्त क्षेत्र हेर्ने जापान, अस्ट्रेलिया, इन्डिया र अमेरिका, यी 4वटा चाहिँ मतलब उसको उसले के त भन्दा सबैलाई बाँधेर सङ्गठनहरू, जसरी यहाँ भातृ सङ्गठनहरू बाँधिएका हुन्छन्, तपाईँको विद्यार्थी सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर पार्टीको कर्मचारीका सङ्घदेखि लिएर सारा हो, त्यसरी नै चाहिँ मलाई के त भन्दा त्यही सिकेर यिनीहरूले त्यो गरेका ए भनेपछि नेपाल पनि भातृ संस्थाको नेपाली सेना भनौँ अथवा नेपाल सरकार भनौँ, अकुस, आइपिएस, नेटोको भातृ संस्था पनि हो। त्यस्तो बनाएर चाहिँ यहाँ एक्सर्साइज गराइएको हेर्नुहोस्। 13-15 जना अमेरिकी सेना त्यसैको लागि आएका। भारत पनि त्यसैमा छ। किन MCC पास भयो भनेपछि यसो कुरा गरिरहँदा G20 को शिखर बैठकमा सी र पुटिन सहभागी हुने भन्ने अर्को समाचार आएको छ। सी र पुटिन G20 को सम्मेलनमा शिखर बैठकमा सहभागी हुँदा त्यसले विश्वलाई के सन्देश दिन्छ? होइन, सी जिङपिङ र पुटिन त संयुक्त अभ्यास गर्न थालिसके उनीहरूले। उनीहरू त के भने तपाईँको सी र पुटिन मात्रै होइन, ब्रिक्सको मिनिङ छ। ब्रिक्समा तपाईँको लेटिन अमेरिका, अफ्रिका, तपाईँको उत्तर कोरिया, इरान देखि लिएर तपाईँको के तपाईँले चीन र चाहिँ मलाई रसिया, यिनीहरूको चाहिँ अलग पाटो भइसक्यो। जब यिनीहरूले तपाईँको G7 को मिटिङ राखे, G7 को मिटिङ राख्दा ब्रिक्सको मिटिङ यिनीहरूले राखे। अब के त भन्दा पश्चिमासँग अब हाम्रो विश्वास रहेन। किन रहेन भन्दा यसले बिस्तारो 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 ढाड्दै छल्दै आफूमाथि नै चाहिँ मलाई के त भने हत्या गर्ने, आफूमाथि नै आइलाग्ने हिसाब किताबको काम गर्यो। भनेपछि सी र पुटिन एक ठाउँमा आउँदा विश्वलाई के सन्देश छ? डरलाग्दो सन्देश अब अहिले भएको छ। विश्व 2 भागमा विभाजन भयो। तर तपाईँले यति कुरा गरिरहँदा भारतलाई अकससँग जोडिरहनु भएको छ। तपाईँले भारत अकसमा छैन, भारत चाहिँ क्वाड्समा छ, क्वाड्ससँग जोडिरहनु भएको छ। तर हिजो मात्रै भारतका विदेश मन्त्री एस जयशङ्करले चीन र भारत नमिली एसियाली शताब्दी आउँदैन, चीन र भारत मिल्नुपर्छ भनेर बोलेका छन्। यसले पनि केही अर्थ त राख्ला नि? यस्तो छ नि त। अब यो के छ भने अब यो तपाईँको मास्कोमा यो 1 तारिकका दिन, आगामी अगस्त 1 तारिकका दिनदेखि सैन्य अभ्यास हुँदैछ। चीन, रुस, इन्डिया, तपाईँको इरान, तपाईँको के भन्छ ब्रिक्सको, बुझ्नु भएन कि? अब 1 तारिकबाट त्यो अभ्यास हुँदैछ, सैन्य अभ्यास। त्यो सैन्य अभ्यास के का लागि त भन्दा पश्चिमालाई डोमिनेट गर्नको लागि। अनि भारत र अमेरिकाको सम्बन्ध के हुन्छ त्यति बेला? अब त्यो भारतले सोच्ने कुरा हो। त्यो हामीले होइन, गुट निरपेक्ष राज्य भन्छ, त्यो जवाहरलाल नेहरूले राखेको उसको विदेश नीति हो त्यो हेर्नुहोस्। तर के त भन्दा अब खेल हेर्दै जाँदा के देखियो भन्नुहुन्छ भने अमेरिकाले हिजो चाहिँ मलाई के त भन्दा इन्डियाको खालिस्तानलाई अलग राज्य कायम गर्नुपर्छ भनेर सिनेटमा पास गर्यो। अकस्मा आफूलाई चाहिँ युरोपियन युनियनको सबभन्दा गतिलो म हुँदै अकस्मा मलाई चाहिँ मलाई युएसलाई राखो। युएस भनेको ड्यामेज हो, युकेलाई राखो। युके भनेको त म भन्दा धेरै तलको हो भनेर फ्रान्स रिसाएर चाहिँ मलाई के त भन्दा तँसँग म ठिक छ, तेरा पछि म दौडाउँछु र तेरो विरुद्धमा म लाग्छु भनेर भित्री मनले ताकेर ऊ इन्डियासँग अहिले चाहिँ मलाई के त कोलाबरेसन गर्दैछ र जति पनि हाई हतियार इन्डियामा बनाउने हिसाब किताबले फ्रान्सले म्याक्रोले त्यो स्टेटमेन्ट दिइसकेका छन् र त्यो एक्सर्साइज गरिसकेका छन् र सन्धि पनि भइसकेका छ। हेर्नुहोस् है, अब तपाईँको रसियन चाहिँ मलाई इन्धन जति छ त्यो इन्धनलाई चाहिँ मलाई युरोपियन युलाई नपठाउने हिसाब किताबबाट चाहिँ
पुटिनले चाहिँ व्यवस्था गरिसकेर यता एसियातिर फर्काइदिए अथवा जता जनघन त छ त्यतातिर फर्काइदिए। चीन र चाहिँ मलाई भनेपछि एसियाली शताब्दी हुन सक्छ यस जयशंकरले भने जस्तो। अब तपाईको के त भन्दा अबको वर्ल्डमा विश्व शक्तिको ताज अमेरिकाले लिएर अब सक्दैन। भने पश्चिम तहस नहस हुन्छ। आजै अमेरिकाको 30% नागरिकहरू तपाईँको युरोपमा भाग्दैछन्। किन भन्दा अब अमेरिका तहस नहस हुन्छ। यसले शत्रु धेरै पालो र जति पनि काम गरोस् चाहिँ मतलब के त भन्दाखेरि मान्छेलाई जाल गरेर घुमाएर षड्यन्त्र गरेर चाहिँ मतलब काम गर्यो। जस्तो के अरे अफगानिस्तानको इस्यु हेर्नुहोस्, इराकको इस्यु, ताइवानको हेर्नुहोस्, ताइवान हेर्नुहोस् त उकासिरहेको। ताइवानको विषयमा चाहिँ मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर जो मलेसिया बनाउनमा ठुलो योगदान छ उनी पनि मुख खोलेर बोलेका छन् कि अमेरिकाले ताइवानमा युद्ध भट्काउन खोजिरहेको छ। मलेसिया बोल्यो, यथार्थ हो। सिङ्गापुरले पनि भनिरहेको छ। सिङ्गापुर इभन तपाईँको के तपाईँको उसको अमेरिकाको लाइनको हो। तर उसले के भने ताइवानको इस्यु लिएर चाइनाले के अरे तपाईँको अमेरिकाले खेल्नु हुँदैन भनेर। अब फ्रान्स त्यही भनिरहेका छ। जर्मन पनि चाहिँ अहिले जति पनि चाहिँ मतलब के त भने युरोपियन राष्ट्रहरू छन् तिनीहरू पछि सर्दैछन् क्या। जो नेटो राष्ट्रका सदस्यहरू छन् तिनीहरूका शक्तिशाली भनेका जर्मन फ्रान्स हुन्। अब तुर्कीले त बाइकटे गरिसक्यो। तुर्की त रसामा आएर मिलिसक्यो। किन भन्दा यो अमेरिकाको षड्यन्त्रबाट अब हामी फुत्किनुपर्छ। भनेपछि अमेरिका विश्व ताज फाल्नको लागि अब तयार भएर बसे हुन्छ। अब तहस नहसको अवस्थामा पुग्यो भने तपाईको तर्क। अब त्यो विश्व महाशक्तिको सुवेदीजी तपाईँलाई म भन्छु एउटा सम्पन्न व्यक्तिले आफ्नो ताज जान्छ भने ज्यान छोड्छ। अब अमेरिकाले युद्ध भड्काएको कारणै त्यही हो। किन भन्दा विश्व शक्ति हुनको लागि 4वटा कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँलाई म सिधा भन्छु, सैन्य शक्ति, आर्थिक शक्ति, इकोनोमिक शक्ति, त्यहाँबाट चाहिँ पडोसीहरू चाहिँ सबै राष्ट्रहरूको जनमत र त्यस पछाडि प्रविधि हो। यसमा प्रष्ट भइसकेपछि के हुन्छ भने त्यो विश्व महाशक्ति हुन्छ। त्यो चुक्यो नि त अमेरिका। त्यो त शक्ति त सबै चाइनामा आइसक्यो नि त। तर के पनि उसैसँग छ, तपाईँको टेक्नोलोजी पनि उयो अगाडि। तर तपाईँहरूले यसो बोलिरहँदा तपाईँहरूले अन्तर्वार्ताको तल कमेन्ट हेर्नुहुन्छ, तपाईँहरूलाई चाइनिज दलालको उपमा दिइरह हुन्छन्। तपाईँहरू चाइनिज दलाल हो। चाइनिजको मलाई चाउचाउ पनि खाएको छैन मैले। दलालको कुरा त छोडिदिनुहोस्। विश्वको रङ्गमञ्चलाई हेर्दा, विश्व रणनीति राजनीतिलाई हेर्दा हामीले प्रष्ट बोल्नुपर्छ। जनतालाई ढाँट्नु हुँदैन। जसरी जनतालाई ढाँटेर तपाईँको के त भने यो मुलुकमा राजनीति गरिन्छ हो त्यो मान्यतामा हामी छैनौँ। अहिले भएको सिनेरियो के छ, अहिले के देखिँदैछ त? अमेरिकाको अहिले वर्चस्व किन गिर्दैछ त? उसका नागरिकहरू युरोपमा किन फालान्दैछन्? महँगीले अमेरिकामा किन छटपट्टि भइरहेछ? हो, युरोपमा पनि महँगी भयङ्कर बढेर गएको छ, संसारमा महँगी बढेको छ। यो महँगी बढ्यो भने को हो भन्दा रसिया र युक्रेनको युद्धबाट यो महँगी बढेको छ। किनभने इन्धन ब्लक भयो, तपाईँ बाल्टिक सीबाट जाने कुराहरू सबै ब्लक भयो, गाउँहरू सारा कुरा ब्लक भयो। तपाईँको के त भन्दाखेरि पहिलो कुरा त फ्युल रहेछ। फ्युल रोकिदिएपछि के त भन्दा महँगी बढ्दो रहेछ। त्यसैले गर्दा संसारमा सबभन्दा बढी फ्युल चाहिँ मलाई दिने भने रसिया हो। अब त्यसैले गर्दा के भयो त भन्दाखेरि अब अहिले गएर अब यो हिउँदे सेसनमा जर्मन, फ्रान्स, यो जति पनि जाने पोल्यान्ड, हङ्गरी, यिनीहरू राष्ट्रहरूको त बिजोकै हुन्छ नि त। ल ठिक छ, यो चाहिँ तपाईँले विश्व राजनीतिको कुरा गर्नु। अब विश्व राजनीति हो के भयो एकैछिन है, लाइटको बेटी फेर घर भन है। भयो भाइ, जस्तो नि अहिलेसम्म हामीले विश्व राजनीतिको कुरा गऱ्यौँ। विश्व राजनीतिमा पश्चिमा त्यो पनि अमेरिका ताज फालेर तहस नहस हुने अवस्थामा पुगेको तपाईँले तर्क र तथ्य पेश गरिरहँदा अहिले नेपालको राजनीति त त्यही अमेरिकाको वासिङटनको निर्देशनमा चलिरहेछ भन्नुभएको छ। त्यसले नेपालको वर्तमान राजनीतिक अवस्था र व्यवस्थामाथि पार्ने तात्विक फरक के छ र यो विश्व राजनीति परिवर्तन भइरहँदा नेपालको राजनीतिले त्यसले के प्रभाव पार्छ? होइन, यो के छ भन्नुहुन्छ भन्दा जस्तो ताइवान कुचलेर न्यान्सी पेलोसी आएर जुन भ्रमण गरेर ताइवानलाई उक्साइन्, त्यस पछाडि चीनले के गर्यो? श्वेतपत्र जारी गर्यो। युद्ध गर्छ भनेको श्वेतपत्र जारी गर्यो। श्वेतपत्र जारी गर्यो, त्यस पछाडि के गर्यो? 5वटा सांसद पठाएर फेरि न्यु खोज्दै नि जस्तो फेरि पठाइरहेको छ। त संसदीय प्रतिनिधि मण्डल पठाएर फेरि कुचल्यो। भनेपछि के भने युद्ध लडाउन पश्चिमा एकदम खोजिरहेको छ र युद्धबाट बच्नको लागि रुस र चाइना तर्किरहेको छ।
अब युद्ध गराएरै छोड्नेमा पश्चिमा छ। किन G7 को मिटिङमा अस्ति जुन निर्णय भयो त्यो निर्णयले नि के देखाउँछ भने संसारलाई जसरी हुन्छ जित्नुपर्छ भन्ने उनीहरूको नीति भयो। ब्रिक्सको सम्मेलन बेजिङमा के भयो त भन्दाखेरि जति पनि पडोसी तल भएका राष्ट्रहरूलाई उक्साएर अगाडि बढ्नुपर्छ भन्ने हिसाब किताबको कुराकानी ब्रिक्समा भयो। अब भनेपछि के देखियो भन्दा मानवीयता र गिर्दो अवस्थाको मान्छेलाई उकास्ने काम ब्रिक्सले गर्ने अठोट राख्यो। तपाईँ जसरी हुन्छ चाहिँ मलाई आफ्नो ताज त्यो चपेटामा नेपालको अवस्था चाहिँ के हुन्छ? नेपाल त तपाईँको इन्डो पश्चिमाले चलाइरहेछ नेपालको। नेपाल त धसिसक्यो। तपाईँ त नेपाललाई के भन्नुहुन्छ? यो त के त भने चोक्टो फ्याँकेर यसो लुछिएर चाहिँ मलाई यसो शासन गरेको अवस्था हो। यहाँ स्वाधीनता पनि छैन, यहाँका नेताहरूको आफ्नो अपनत्व पनि छैन, उनीहरूको आइडियोलोजी पनि छैन, यिनीहरूको सिद्धान्त पनि छैन। अब तपाईँको छमछमे टाउको काट्ने प्रचण्ड काटी माग्ने चाहिँ मलाई सँगै एकै ठाउँमा छन्, यिनीहरूको सिद्धान्त पनि छैन। कसरी भोट हाल्छ त? जस्तो काङ्ग्रेस त माओवादीद्वारा काटिएकै हो, माओवादीको आँखामा काङ्ग्रेस सुराकी भागै हो नि त। यो आरोप प्रत्यारोप चलेको 10 वर्ष त यसरी बित्या थियो। अब माओवादीले काङ्ग्रेसलाई भोट कसरी हाल्छ, काङ्ग्रेसले माओवादीलाई भोट कसरी हाल्छ? सम्भव छ? अब यो के छ भने सम्भव देखियो त। प्रचण्डकी छोरीलाई काङ्ग्रेसले दुईपल्ट जितायो त भरतपुरमा। भोट हाल भनेर शेरबहादुरले अर्डर गरे, त्यहाँका मान्छेले। अनि ती काङ्ग्रेसका कार्यकर्ता स्वाभिमान स्वतन्त्र हुन् कि दास हुन् त देउबाको? यसरी नै हामीले यसलाई के गर्नु पर्यो भन्दा दलीय राजनीतिले गर्दा हुँदै नेपालीहरूको मानसिकता तपाईँको दबिएर गयो, दास्तामा अवतरण भयो। दलीय राजनीतिलाई थुतिदिने बित्तिकै के त भन्दाखेरि नेपालीहरूको स्वाभिमान बाध्य हिसाब किताबको कुरा आयो। भने पञ्चायत ठिक थियो भन्नु खोज्नुभयो? यसको मतलब के त भन्दा पहिचानसहितको चाहिँ मतलब मुलुक आफ्नो राज्य प्रणाली भनेको नि आफ्नो हिसाब किताब नेपाली जनताको आफ्नो अपेक्षा अनुसारको हुन्छ। अरूले थोपरिदिएको शासन व्यवस्थाबाट। त्यसो भए अरूले थोपरिदिएको वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर तपाईँ भनिरहनु भएको छ नि, राजनीतिको परिभाषा त तपाईँले अघि दिनुभयो। नेता र नेतोको परिभाषा के हो? नेतो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि आम जनतालाई उनीहरूको मर्म, उनीहरूको विचारलाई स्पन्दन गर्दै मुलुकको हक र हित। पहिलो कुरो राजनीतिमा राष्ट्र हुन्छ, त्यस पछाडि दल हुन्छ। यहाँ राष्ट्रियताको त कुरै छैन यी दलहरूसँग, यी खातेहरूसँग। यिनीहरू त के त भन्दाखेरि तपाईँको के गर्छन् त जनता विरोध गरिरहन्छन्। एमसिसी पास नगर भनेर आवाज दिन्छन्, उनीहरू एमसिसी पास गर्छन्। नागरिक विधेयक हेर्नुहोस्, यस्तो कुरा 135 जना। यिनीहरूलाई नेपाली भन्नु कि विदेशी टट्टु भन्नु? यिनीहरूलाई जनता समक्ष गएर यिनीहरू नागरिकता विधेयक पास गर्ने 135 जना जो छन्, 275 जनामा 135 जना जुन छन्, यिनीहरूलाई नेपाली जनताको भोट किन चाहियो? र अब आम निर्वाचनमा यिनीहरूले भाग किन लिनुको औचित्य के? यिनीहरूले के भनेर चाहिँ भोट माग्नु? गृहमन्त्रीले त राष्ट्रियता बलियो बनाउने काम गरेको छ, नागरिकता विधेयकले भनिरहेको। बालकृष्ण खाँडले होइन, राष्ट्रियता बलियो कसरी भयो? यहाँ आएर जन्मिने बित्तिकै तपाईँको नागरिकता पाउने, बिहे गरेर आउने बित्तिकै उसले नागरिकता पाउने। जबकि सोनिया गान्धी चाहिँ मलाई बिहे गरेर ल्याएको होइन बगैँचा इन्डियामा, ऊ प्रधानमन्त्री हुन पाउँदैनन् भन्ने चाहिँ इन्डियन संविधान छ, त्यहीबाट सिकेर आएका यिनीहरू। आज त्यही पनि चाहिँ यहाँबाट लगेको केटीहरू जुन इन्डियामा लगिन्छ 7 वर्षसम्म उसले नागरिकता पाउँदैन। भनेपछि के त भन्दा देशको आफ्नो यहाँ तिब्बतियन शरणार्थीलाई ल्याएर उपस्थित गराउने, फ्री तिब्बत मुभमेन्टमा हिँडाउने र इन्डियनले भरेर फिजी बनाउने। महेन्द्र चौधरीलाई जसरी तपाईँको त्यो मुख्यमन्त्री बनायो त्यसरी बनाउने हिसाब किताबको रणनीतिमा इन्डो वेस्टको डिजाइनबाट आएको संविधान हुँदा यी चाहिँ मलाई के त भने उनीहरूका मालिकले जे भन्यो नतमस्तक भएर चाहिँ ताली ठोक्नुदेखि बाहेक छैन। भनेपछि राष्ट्रपतिले गरेको कदममा सोडो नेपालको समर्थन छ। ठिक गर्नुभयो, राष्ट्र जोगाउनु भयो राष्ट्रपतिले। राष्ट्रपतिले जोगाउनु भयो यस मानेमा नागरिक विधेयक फिर्ता गरेर राष्ट्रपतिले राम्रो काम गर्नु, उहाँलाई धन्यवाद दिनुपर्छ। तर राष्ट्रपति पनि कसैद्वारा दलबाट आबद्ध भएकी व्यक्ति जो चाहिँ के त भन्दा नेकपा एमालेबाट परिचित भएको हुँदा उहाँको पार्टीको निर्देशनदेखि बाहिर नजाने। जबकि खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि आधी घन्टा नबित्दै चाहिँ राष्ट्रपति कार्यालयबाट जुन तपाईँको विज्ञप्ति आउँथ्यो। यसपालि चाहिँ 15 दिन राखेर जे भए पनि नागरिकता विधेयकलाई राष्ट्रहितको पक्षमा तपाईँको त्यो त स्वागत गर्नु पर्यो नि, स्वागत गर्नु पर्यो। जसको निर्देशनमा भए पनि जे भए पनि कम्तीमा देश जोगाउनु भयो नि। हो, राष्ट्रपति भनेको राष्ट्रको अभिभावक हो र जनताको अभिभावक हो। नेपाल अधिराज्यको संविधानले व्याख्या त्यही गरेको छ र त्यही व्याख्या अनुसार हामीले राष्ट्रपतिलाई सर्वोच्च निकाय भनेर मान्छौँ। भलै
उहाँले जुन काम गर्नुभयो राष्ट्रपतिले अहिले यो नागरिक विधेयक फिर्ता गराएर राम्रो गर्नुभयो। तर संसदमा आइसकेपछि संसदमा के भयो त भन्दा एउटा कमा पनि फेरबदल नगरिकन तपाईँको प्रतिशोधको कुरा जस्तो देखाएर नागरिक विधेयकलाई फेरि राष्ट्रपति समक्ष पठाउने भनेर निर्णय गरे यहाँ। अनि राष्ट्रपतिले अब गर्नुपर्छ के? उहाँले त संविधानमा त पनि अब त रोक्न सक्ने अवस्था छैन। यदि राष्ट्रपतिले अलौकिक शक्ति प्राप्त गरेर जनताको शक्तिबाट अथवा आफ्नो भ्रमले देखेको कुरा गरेर फेरि राष्ट्रपतिले रोक्न, म राष्ट्रपतिलाई यही तपाईँको च्यानलबाट सल्लाह दिन्छु के भनेदेखि राष्ट्रपतिले त्यो नागरिक विधेयकलाई दराजमा हालेर जनता समक्ष आउनुपर्छ, राजीनामा दिएर आउनुपर्छ। किन भन्दा जनताको प्रतिनिधि भएर हिजो उहाँ आउनुभएको हो र पार्टीमा आबद्ध भए पनि उहाँले जुन अहिले जोखिम बोल्नुभयो त्यो जोखिमलाई मध्यनजर गर्दै यो नागरिक विधेयकलाई अझै अवरुद्ध गरेर अर्थात् सर्वोच्चमा पठाउनु पर्यो कि राजीनामा दिएर जनतामा ल्याइदिनु पर्यो, कि जनतामा आउनु पर्यो उहाँले राजीनामा दिएर। मलाई यसरी अप्ठ्यारो भएको छ त मलाई त कहिलेकाहीँ त राजीनामा दिउँ जस्तो लाग्छ, हैरान भइसक्यो भनेर बोल्नु। दुईटा अप्सन छ उहाँले कि राजीनामा दिएर जनताबाट आउने कि त यो चाहिँ मलाई के त भने संसदले गलत तरिकाले चाहिँ व्याख्या गरेको हुँदा मैले दिएको 9वटा बुँदामा विश्लेषण नगरी कमा पनि चेन्ज नगरिकन पुनः पठाएको हुँदा सर्वोच्चले व्याख्या गरेन कि सर्वोच्चलाई दिने। तपाईँ के देख्नुहुन्छ सम्भावना? कि चाहिँ मलाई के त भन्दा प्रधान सेनापतिलाई 8 गते बोलाएको छ नि त उनले, यो भदौ 8 गते। अनि राष्ट्र प्रधान सेनापतिलाई बोलाएर चाहिँ मलाई यी खाद्यहरू जति चाहिँ यो मुलुक लुटेर चाहिँ विदेशमा पैसा थुपारेका छन् यिनीहरूलाई लगेर चाहिँ छिडीमा हालिदिएर चाहिँ त्यो राष्ट्रपतिको अधिकार छ, प्रधानमन्त्रीको सिफारिसमा होला नि त त्यो गर्ने अधिकारले त अब केही कामै नगर्ने भन्छ भने त्यो शक्ति प्रयोग गर्नु पर्यो। त्यो शक्ति प्रयोग गर्नु अब के त भन्छ सम्भव देख्नुहुन्छ तपाईँ? होइन अब त्यो अब यो राष्ट्रपति भनेको पार्टीमा आबद्ध भएको हुँदा सम्भव त धेरै कम छ। आशा चाहिँ गर्न सकिन्छ, आशा चाहिँ त्यो एउटा पक्ष छ भनेपछि अब यो देश जोगाउने जिम्मा राष्ट्रपतिको हातमा छ। अब राष्ट्रपतिको राजा वीरेन्द्रसँग तुलना गरिरहेछन्, तपाईँलाई त्यो स्वीकार्य छ? त्यो त बिल्कुल हुँदैन, किनभने राजा भनेको के भने संवैधानिक निकाय पृथक हो, राष्ट्रपति भनेको पार्टीबाट चुनेको पार्टीको एउटा त्यो पनि गुटको मान्छे। अब मलाई त लाग्छ यो देशमा सबभन्दा ब्रह्मलुट गर्ने भ्रष्टाचारको नाइके भ्रष्टाचारको छत्रछाया बचाएर राखिदिएर तपाईँको गुट बनाएर तपाईँको माफियाहरूको सेन्डिकेट बनाएर हिँड्ने खड्गप्रसाद ओलीको लाइनबाट चाहिँ निर्वाचित भएको हुँदा राष्ट्रपतिले भ्रष्टाचारको इस्यु कोट्याउँदा हुँदी त्यहाँ पनि असर पर्छ भनेर त्यो नगर्न पनि सक्छन्। किन भन्दाखेरि त्यो खेल हेर्नु। तर अब उहाँमाथि नै अब चाहिँ मलाई के त यक्ष प्रश्न उठेको हुँदा उहाँले राजीनामा दिएर म यो इस्युमा मैले नागरिक विधेयक जस्तो महत्त्वपूर्ण कुरा जसले भोलि गएर त्यो नागरिकता विधेयक पास गर्ने बित्तिकै यो देशको प्रधानमन्त्री पनि हुन्छ र राष्ट्रपति पनि हुन्छ, त्यस्तो चिजलाई मैले चाहिँ आँखा चिम्लिएर दलले गरेको फटाइलाई मैले सपोर्ट गर्न सकिनँ। जनताहरू हो म आएँ कि भन्न सक्नु पर्यो कि चाहिँ मलाई के त सर्वोच्च अदालत संवैधानिक निकाय छ यो व्याख्या गराइनको भएन, मैले दिएका पोइन्टहरूलाई एनालाइसिस भएन अर्थात् त्यसलाई व्याख्या गरिएन, कमा पनि चेन्ज भएन, त्यसो हुँदाखेरि यो व्याख्या गरिदियो भने सर्वोच्च अदालत दिनु पर्यो। यो त तपाईँ चाहिँ मलाई सेना ल्याएर चाहिँ आफूले यो तपाईँको सुझाव भयो, मेरो सुझाव। तर राष्ट्रपति र संसद बिचमा जुन किसिमको द्वन्द्व र टकराव देखियो यसले के राम्रो सङ्केत गरेको छ? कता जाँदैछ मुलुक चाहिँ मतलब के त भन्दा जसरी हुन्छ नागरिक विधेयक पास गराएर फ्री तिब्बत मुभमेन्टलाई चाहिँ दलाइ लामाका चाहिँ मतलब के त भन्दाखेरि धर्मशालामा भएका दलाइ लामाका केटाहरू ल्याएर यहाँ उठाउनु पर्यो, ट्रेनिङ पनि त्यहाँ हुँदैछ। उता चाहिँ मतलब के त भन्दाखेरि ताइवान इस्यु पनि चलाइराखेको छ र जति पनि चाहिँ त्यसो हुँदाखेरि केटाहरू अब जाग भनेर पश्चिमाले अराएको हिसाब किताबमा काम गरेको यिनीहरूले। यो टकरावले कता जान्छौँ हामी? अब यो टकरावले यो मुलुक त तपाईँको आज कस्तो अवस्थामा गयो भने यो भिरकमा फलेको चिन्डो उँभो तार्नु सकिँदैन, उँधो झाडौँ फुटिहाल्छ। अप्ठ्यारोमा फलेको फर्सी हो, त्यस्तो भयो। त्यस्तो भएको छ। किन भन्दा हिजो मात्रै तपाईँको चिनको चाहिँ परराष्ट्र मन्त्री विदेश मन्त्रीले नेपालको विदेश मन्त्री नारायण खड्कालाई बोलाएर 15 अरब रुपियाँ लैजाए भनेर दिएको अवस्था छ। र चाहिँ मलाई तँलाई जाने मलाई के त भन्दाखेरि केरुङ काठमाडौँ रेलमार्गको जति पनि सर्वे पर्दा खर्च हुन्छ त्यो सबै चिनले बिर्छ, त चुप लागेर जानु र तैँले एकछिन नीतिमा मात्रै तैँले विश्वास गर्नु भनेर जुन चाहिँ मलाई के त भने प्रस्ताव गर्यो, एकछिन नीतिमा सहमति गरिदियो
हेर्नुहोस् एकातिर, अर्कातिर क्वाडको आइपिएसमा सहमति भएर एमसिसी पास गरेको। अनि हामी को हो त? हामी नगरवधु? हामी नगरवधुकै रूपमा यिनीहरूले परिभाषित गरे, तर जनता नगरवधु होइन, यिनीहरू नगरवधु हुन्। यस्तालाई भोट दिएर फेरि चाहिँ नेता बनाएर नेपाली जनताले फेरि चाहिँ मलाई यिनीहरूलाई नेता बनाउनु भनेको त्यो भनेको के त भन्दा एउटा सबैभन्दा ठुलो अपराध। माने एकातिर गठबन्धन छ, अर्कोतिर खड्ग ओलीले राजेन्द्र लिङदेनसँग अरू सिपी मैनालीहरूसँग गठबन्धन गर्दैछन्, दुवैतिर गठबन्धन छ, यतातिर सत्तारूढको गठबन्धन छ। अनि यी निर्वाचित नभएर को निर्वाचित हुन्छन् त? होइन, गठबन्धनले के हेर्ने, जनताले बुझे भने त यी गठबन्धन गठन गरिरहन्छन्, बन्धन गरिरहन्छन्, आफ्नो काम गर्छन् नि त। मत दिने त जनतामा हो नि। जनताले बुझ्छ जस्तो लाग्छ तपाईँलाई? हर्क साम्पाङ र बालेन शाहको देख्नु भएन गतिविधि? जनताले बुझेकाहरूको गतिविधि आज सामाजिक सञ्जालमा ब्याटल चलेको छ। तल्लो स्तरका शब्द प्रयोग गरेर उनीहरूको बिचमा आरोप प्रत्यारोप चल्छ। होइन, त्यो उनीहरूको के त भने यिनीहरूको पनि मालिकहरू रहेछन्, कहीँ कतैबाट सञ्चालितै रहेछन्, स्वतन्त्र भए पनि। अनि मालिकको टक्राव हो यो, यिनीहरूको टक्राव होइन। र अब यो जुन चाहिँ मतलब नेपाल त जस्तो काठमाडौँको फोहोर छ नि, नेपालको राजनीति काठमाडौँको फोहोर र नेपालको राजनीति एउटै हो। जस्तो प्रचण्डका मान्छेले उसले लेखेन, बालेन शाहले, नगर मेयरले, बालेन शाहले त सिधै भनिदियो नि त। प्रचण्डजी शारदा प्रसाद अधिकारीको घरमा 8 वर्षदेखि चाहिँ बस्दै हुनुहुन्छ। 8 वर्षदेखि चाहिँ मलाई के त भन्दाखेरि त्यही बाटो शारदा प्रसाद अधिकारीको चाहिँ सैलुङ कन्स्ट्रक्सनले बनाउँछु भनेर ठेक्का लिएको, थप्ता त्यहाँ पुर्याउँदा पनि अब गोदावरीमा त्यसरी थप्ता गरेर चाहिँ बाटो अलि हल्का बनाएको जस्तो अवस्था छ, त्यहाँ त छोएकै छैन। अनि तपाईँले यस्तो भ्रष्टाचारलाई, यस्ता चाहिँ ठेकेदारहरूलाई पालित पोषित गरेर विकास कहाँ चाहिँ मलाई जनतालाई नयाँ युग दिनुहुन्छ भनेर त बालेनले लेखे। तर त बालेनले जुन दिन त्यो लेखे, वर्षमान पुन अनन्तले प्रचण्डको टोलमा शालिग बनाएर पूजा गर्ने दिन आउँदैछ भने अब गर्नुहुन्छ के? कसको कुरा पत्याउने जनता? एकै दिन यस्ता समाचार। अब मुलुकमा यही सबभन्दा ठुलो कुरो के छ भन्दा प्रचण्डको शालिग बनाउने भनेर वर्षमान पुनले भने, उनले महासचिव फकाएका हुन् प्रचण्डलाई। अब माओवादीमा जुन हिसाब किताबको अहिले चाहिँ पदको भागभण्डाको कुरो छ, अब त्यो फकाउने स्वार्थ लिनेदेखि बाहिर यहाँ काम भएन क्या। जनताको स्वार्थ होइन। तपाईँ तयार हो? तपाईँ कहाँ भन्नुहुन्छ? भैँसे पार्टीमा प्रचण्डको शालिग बनाएर पूजा गर्न तयार हो तपाईँ? तेरिका प्रचण्ड जस्ताको शालिग होइन, प्रचण्डको त चाहिँ मलाई के त भन्दा सत्यानाशको चाहिँ मतलब तपस्या गर्ने मान्छे हो म। किन 17,000 मान्छे मार्ने, यो मुलुकलाई यो नर्तकमा डुबाउने, यस्तो अपराधिक काम गर्ने र यो मुलुकलाई चाहिँ मलाई निकास बेगर बनाएर इन्डो वेस्टको खेतालोगिरी गरेर यो मुलुकलाई चाहिँ बर्बाद गर्ने भने प्रचण्ड हो। अनि यस्ता मान्छेलाई त भोलिको पुस्ताले चिन्नु पर्यो, त्यसको लागि शालिग त चाहियो नि। ठिकै कुरा गरे होइन र वर्षमानले? कस्तो रहेछ तपाईँले भनेको परिभाषा अनुसार? किन शालिग चाहियो यस्ताको? यस्तालाई शालिग होइन, यस्ताको त चाहिँ मलाई तपाईँको नर्कमा बास होस् भनेर हामी भन्छौँ। तपाईँले नर्कमा बास होस् भन्नुभयो। प्रचण्डले 10 वर्ष जनयुद्धको नेतृत्व गरे, त्यो रुकुम रोल्पाका पहाडबाट जुन किसिमको द्वन्द्व भयो 10 वर्षसम्म चल्यो। अब म तपाईँसँग जान्न चाहन्छु कि नेपालमा राणा शासनको पतनपछि प्रजातन्त्रको अभ्यास भयो। राणा शासन नेपालमा के साँच्चीकै काङ्ग्रेसको क्रान्तिले अथवा राजा काङ्ग्रेस र राणाको सहमतिपछि नेपालमा प्रजातन्त्र आएको थियो, अथवा राणा नेपालबाट ढल्नुपर्ने बाध्यता के थियो? त्यहाँबाट जाउँ न त एकचोटि। यो तपाईँलाई सरस्वती भन्नुपर्दा इन्डियामा तपाईँको पाण्डिचेरी र गुवालामा पोर्चुगलले शासन गर्यो, तपाईँको पाण्डिचेरीमा फ्रान्सले शासन गर्यो, बाँकी चाहिँ इस्ट इन्डिया कम्पनी कलकत्तामा आएर चाहिँ समुद्रको बाटो भएर चाहिँ कलकत्तामा बस्यो। त्यस पछाडि इस्ट इन्डिया कम्पनीले इन्डिया बनायो। इन्डिया यति थिएन, इन्डिया बङ्गलादेश, तपाईँको पाकिस्तान र जति पनि यहाँबाट जाने मलाई के त भन्दा, अनि यहाँको सरकार राणाले चाहिँ के गर्यो भन्दा सन्धि भयो। सन्धि भएपछि 13 युवा म लिदिन्छु भनेपछि तपाईँको यहाँका युवाहरूलाई रिक्रुटमा लिने भएको हुनाले अहिलेसम्म पनि हामी लाहोरमा भर्ती गर्ने भएको हुनाले पाकिस्तानको लाहोरमा, अनि यहाँका युवाहरू चाहिँ जति पनि लाहुरे ती लाहुरे भएर अहिलेसम्म पनि हामी लाहुरे भन्छौँ। र त्यस पछाडि के भयो त भन्दा देहरादुन भाग्सु हुँदै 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 दार्जिलिङ भएर सबैतिर जाने युवा भर्ती केन्द्र खोलायो इस्ट इन्डिया कम्पनीले। र जति पनि तपाईँको राणा शासन थियो त्यो अङ्ग्रेजको भरमा थियो। सुगौली सन्धिपछि नेपालको स्वाभिमानलाई के गरिरहेको थियो भन्दा उसले खिचेर राखेको थियो र अप्रत्यक्ष रूपमा उसले चाहिँ परोक्ष होइन अपरोक्ष रूपमा चाहिँ उसले शासन उसले गर्थ्यो। र यो राणा चाहिँ उसैसँग डिपेन्ड थियो।
र तपाईँको के त भने इस्ट इन्डिया कम्पनी इन्डियाबाट 99 वर्षको लिजमा इन्डियालाई दिएर जाने अवस्था हुँदाखेरि इन्डियामा जुन आन्दोलन भयो हो त्यस पछाडि चाहिँ मतलब अङ्ग्रेजको एफिलिएटेड भएर राणा भएको हुँदा अङ्ग्रेजले लत्ता छोड्दा बित्तिकै यो पनि घारलाम घुर्लुममा राणा शासन गयो। त्यसमा के गर्ने त भन्दा कङ्ग्रेसलाई परिवर्तनको भाग बनाउने भनेर इन्डियाले नेहरू डक्ट्रिन अन्तर्गत माने काङ्ग्रेसको क्रान्तिले राणा शासन ढल्या के को क्रान्तिले राणा शासन ढल्छ के को क्रान्ति हुन्छ यिनीहरूले के को क्रान्ति गरे अब जनयुद्धमा कुन क्रान्ति भयो सबै त चाहिँ तपाईँको के त भन्दा भनेपछि तपाईँले कसैलाई क्रान्ति देख्नु भएन। नेताहरूले जनताको जीवनस्तर परिवर्तन अथवा जनताको अवस्था परिवर्तनका लागि व्यवस्था परिवर्तन गर्छौँ भनेर लागे। 7 सालमा प्रजातन्त्र आयो, जनताको अवस्था परिवर्तन भएन। राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सुरुवात गरे, जनताको अवस्था परिवर्तन भएन। 46 सालमा बहुदल आयो, जनताको अवस्था परिवर्तन भएन। माओवादीले बन्दुक बोक्यो, अब त हुन्छ कि भने जनताको अवस्था परिवर्तन भएन। 62-63 फेरि गणतन्त्र आयो, जनताको अवस्था परिवर्तन भएन। यो जनताको अवस्था परिवर्तन नहुने, व्यवस्था मात्रै परिवर्तन हुने अनि यिनीहरूले समाजवादका डङ्का पिट्ने, यो कसरी भइरहेछ? यो किन यस्तो भइरहेछ? यो अलिकति के भने तपाईँले यो पृष्ठभूमि भन्दै जाँदा राजा महेन्द्रको कार्यकालमा चाहिँ छोटो अवधि भए पनि धेरै विकास भयो। पूर्व पश्चिम राजमार्ग भयो, क्रान्तिकारी भूमि सुधार नीति भयो, उद्योग कल कारखानाहरू स्थापित भए, तपाईँको चिया बगानहरू लगाइए, तपाईँको के त भन्दाखेरि प्रत्येक गाउँ पञ्चायतहरू छुट्याइयो, तपाईँको पुनर्वास कम्पनी राखियो, सुगमवासी आयोग राखियो, तपाईँको के त भन्दाखेरि बसोबास कम्पनी राखियो। सारा धेरै 8 वर्षको अवधिमा धेरै काम भएको छ। तर के त भन्दा त्यसलाई देखि नसकेर आज चाहिँ मलाई के त भन्दा दक्षिणले खेतालाहरू बहुत पठाएर हुँदै तपाईँको के त भन्दाखेरि एउटा खेतालालाई एउटा आश्वासन दियो, अर्को खेताला तयार गरेर अर्को आश्वासन गरेर यो मुलुकलाई सिक्किम बनाउन, फिजी बनाउनका लागि बहुत ठुलो काम गऱ्यो। र त्यो काम अन्तर्गत के त भने 62-63 मा जति पनि जनयुद्धको नाउँमा इन्डियाको चाहिँ तपाईँको के त भन्दा सरकारी भवनमा बसेर इन्डियाको दानापानी खाएर रोटी खाएर जनयुद्ध कथित गरे। अब त्यही बिचमा नेपालको पनि चाहिँ मलाई के त भने साँठगाँठ मिलाएर एक्सर्साइज गरेर राजा वीरेन्द्रको वंशनाश नगरेसम्म यो नेपाललाई चाहिँ ठुल्ठुलोबाट अवस्था यसलाई आफ्नो हातमा लिन सकिँदैन भन्ने नीति अन्तर्गत इन्डो वेस्टले जुन गरायो त्यो गराइसकेपछि यो मुलुकको हालत त्यो भएको र अभिभावकविहीन भएर अहिले छरपष्ट अन्तर्राष्ट्रिय चाहिँ मतलब जगतको खेलघर भएको र मुलुकको अहिले चाहिँ विदेश नीति पनि नभएको अवस्था हो। र पटक पटक यी परिवर्तन जनताको अवस्था परिवर्तनका लागि थिएनन्, यी जनताका प्रतिनिधि थिएनन्, जनताका प्रतिनिधि होइनन्, मालिकका भक्त हुन् र मालिकप्रति जिम्मेवारी र जवाबदेही भएका व्यक्ति हुन्। यिनीहरू नेपाली जनताप्रति उत्तरदायित्व थिए भने अब भन्नुहोस् त यता भ्रष्टाचारका कुराहरू हो। यही कुरा म तपाईँलाई सोध्दैछु कि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा डेमोक्रेटिक लाइनबाट आएका, डेमोक्रेसीको लागि लडेका, प्रजातन्त्रको लागि लडेर जीवन चाहिँ त्यसैमा व्यतीत गराएका भनेर उनलाई ट्याग लाग्छ। केपी ओली 14 वर्ष जेल बसेका, म केही मुख्य नेताहरूको नाम लिँदैछु। केपी ओली 14 वर्ष जेल बसेका, डेमोक्रेसीको लागि बसेका भनिन्छ। प्रचण्डले 10 वर्ष बन्दुक उठाए, जनताको परिवर्तनका खातिर उठाए भनेर भनिन्छ। अब एकचोटि हेर्नुहोस्, शेरबहादुर देउबाको विगत हेरौँ। डडेलधुराको रुवा खोलामा जन्मे, अहिले तिनको घर त्यहाँका सागर ढकालले खिचेर देखाइरहेछन्, रुग्न अवस्थामा छ। शेरबहादुरको आज हैसियत हेर्नुहोस्, उनले लगाउने पहिरन हेर्नुहोस्, उनको 16 रोपनीमा फैलिएको बुढा नीलकण्ठको घर हेर्नुहोस्। यो परिवर्तनका लागि डेमोक्रेसीको लागि लडे हुन् कि तपाईँ, म, ऊ आम करोडौँ नेपालीको पनि कम्तीमा उनको 16 रोपनीमा जग्गा छ भने एउटा बस्ने बास त होस् भनेर जनताको परिवर्तनका लागि लडेका हुन् शेरबहादुर देउबा। केपी ओली तपाईँ राम्रोसँग चिन्नुहुन्छ, जिल्ला पनि एउटै छ, एउटै जिल्ला। केपी ओली तेह्रथुमको 8 राईमा जन्मी, तिनको त्यो पुर्ख्यौली घर हेर्दा सबैले जिब्रो टोक्ने अवस्था छ। 48 को चुनाव जितेर आउँदा उनको पहिरन हेर्नुहोस्, चप्पल पड्काउँदै आएका छन्। त्यो ख्याउटे अनुहार, खाना पाउँथे कि पाउँदैन थिए त्यो अनुहारले बचाइरहेछ। आज केपी ओलीको बालकोटको दरबार हेर्नुहोस्, देखिने मात्रै है, सिनवाला सम्पत्तिको मात्रै कुरा गर्दैछु। आज केपी ओलीको ठाटबाट हेर्नुहोस्। अनि केपी ओली डेमोक्रेसीको लागि 14 वर्ष जेल बसेका रहेछन् कि त्यो सम्पत्ति आर्जन गर्नलाई बसेका रहेछन् र उनले भनिरहेछन् मेरो सम्पत्ति राज्यलाई दिन्छु। कुन सम्पत्ति? 8 राईको घर अथवा अरू के हो तपाईँ भन्नुहोला। प्रचण्डको म यसपछि आउँछु। यी दुईटा नेताको मैले उदाहरण दिएँ।
उनीहरू आफ्नो अवस्था परिवर्तन गर्नको लागि अहिले उनीहरूको सिनारियो मैले तपाईँको सामु छर्लङ्गै पारिदिएँ। यसको लागि लड्या कि डेमोक्रेसीको लागि, जनताको लागि, के को लागि? जनताको अवस्था हेर्नुहोस्। हो, यसैबाट हामी मूल्याङ्कन गरौँ न उमेशजी। के त भन्दाखेरि डेमोक्रेसी यहाँ भने डेमोक्रेसीको लागि हामी लड्यौँ। तपाईँहरूलाई के त विधिको शासन, न्यायिक सुशासन, तपाईँको विकास, निकास, शिक्षा, स्वास्थ्य, रोजगारको लागि हामी भनेर चाहिँ हिजो भने। तर खेल के रहेछ भन्दा उनीहरूका मालिकको वफादारी गर्नु चाहिँ यिनीहरूको खेल रहेछ। र मालिकले के भनेदेखि पहिलो कुरो तिमी बन अनि मात्रै अरू कुरो हुन्छ भन्ने हिसाब किताबको निर्देशन अनुसार यिनीहरू आफू बनिने काम गरेर जनताप्रति जवाबदेही भयो। आज जनता हेर्नुहोस् त, पटपटी फुटेको खाली खुट्टा हिँडेर जवाबदेही भयो, हिँड्दैछ। भोट हाल्ने त्यही जनता हो। जस्तो तपाईँले भन्नुभयो शेरबहादुर देउवाको चाहिँ पश्चिमको सागर ढकालले सार्वजनिक गर्दै रुग्णघर देखाएर आएछन्। त्यस्तै खड्ग ओलीको कल्चिँडेको आठाईको कल्चिँडेको चाहिँ बुकुरो घर, जहाँ साँच्चै भनौँ भन्दाखेरि त्यहाँ मान्छे होइन दम्सी बस्ने जस्तो घर, त्यस्तामा जन्मेर हुर्केका मान्छे र आज बालकोटको पुनर्वास कम्पनी, राजा महेन्द्रले दिएको पुनर्वास कम्पनीको जग्गा आफ्नो नाममा दर्ता गरेर पछि सङ्गठनको हिसाब किताबबाट क्षेत्र नम्बर 5बाट आफूले निर्वाचन चुनिने हुँदा त्यहाँ अलिकति जग्गा किनेर बनाएको घर। त्यो पनि राजा महेन्द्रले दान गरेको भन्नु होइन, पुनर्वास कम्पनी राजा महेन्द्रले यिनीहरूले दर्ता गरेको, यिनीहरूले थोरै किनेको हो त त्यो। अनि आज केपी ओलीले पूर्णबहादुर कार्की गरामनी यिनको अध्यय गरेर बस्थे। यिनले चाहिँ मलाई के त भन्दा देवी प्रसाद उप्रेतीको अध्यय खाएर पूर्णबहादुर कार्की भन्ने गरामनीमा एकराज कार्कीका बाबु उनको जग्गामा चाहिँ मतलब यिनीहरू बस्थे 2 बिघा जग्गा कमाइ गरेर, बुझ्नु भएन। अनि त्यस पछाडि पुनर्वास कम्पनी राजा महेन्द्रले खोलेपछि यिनीहरू चाहिँ मतलब के त भन्दा यिनीहरूलाई 1.5 बिघा 3.5 बिघा जग्गा प्राप्त भयो। त्यसमा खड्गप्रसाद ओलीलाई पनि 1.5 बिघा जग्गा छ, मोहन प्रसाद ओलीलाई पनि 1.5 बिघा जग्गा छ। पछि त्यो अवस्थाका मान्छे। अनि आज सरकारले मेरो सम्पत्ति दिए भनेर केपी ओलीले फुइ लाइरहँदा कुन सम्पत्ति हो तिनले? उनको सम्पत्ति नै त्यही हो होइन, राजा महेन्द्रले दिएको सम्पत्ति त्यही हो। अनि बालकोटको सम्पत्ति चाहिँ कहाँबाट आयो? अब त्यो त उनीहरूलाई सोध्नुपर्छ। किन भन्दाखेरि यो मुलुकमा के त भन्दा लुट्नु नै चाहिँ डेमोक्रेसी हो भन्ने परिभाषा यिनीहरूले गरे। भनेपछि लुटेको सम्पत्ति नै सरकारलाई दिन खोजे हो नि यिनले? अनि उनीसँग सम्पत्ति पनि थिएन। तपाईँ ती समकक्षीहरूलाई सोध्नुहोस्, आरके सीपीलाई सोध्नुहोस्, त्यहाँ चाहिँ मलाई उनीसँगै जेलमा बसेका, त्यहाँबाट भएन के त भन्दाखेरि छरछिमेकी अब पृथ्वीनगरमा अहिले उनका बुवा मोहन ओली अहिले जीवितै छन्। अरू चाहिँ मलाई के त भाइहरूलाई सोध्नुहोस्। त्यो के त भन्दा अनि आजभोलि फुर्ती फार्ती के त यिनको मेरो सम्पत्ति सरकारलाई दिए भनेर? सरकारलाई दिए भन्ने कुरा उनले चाहिँ मलाई के उनको माफिया जुन छ नि व्यापारी घराना, उनले जति पनि भ्रष्टाचारमा जाने पाएका अंश छ माफियालाई अर्थ व्यापारी घरानालाई बाँडेको छ र ती व्यापारी घरानालाई मलाई मन्थली पैसा बुझाउँछ। यिनको व्यापारी घराना डरलाग्दो छ। यतिदेखि लिएर ओम्नीदेखि लिएर तपाईँको जग्गा उदेखि लिएर कृषिका जग्गा जाने मलाई आफ्ना गिरुवालाई दिनदेखि लिएर यो सारा यति ठुलो जालो छ। यो त भ्रष्टाचारका नायकै हुन् नि खड्गप्रसाद ओली भनेका त। हेर्दा सफेद छन्, कुरा गर्छन् छुरा जस्ता छङछङ्गी, तर भ्रष्टाचारका नायकै हुन् नि त। अब यिनको अवस्था त्यो हो। र प्रचण्डको कुरै न प्रचण्डको म तपाईँलाई एउटा सानो कुरा भन्छु। प्रचण्ड हिजो जनयुद्ध गर्दा रुकुम रोल्पाका ती दूरदराजका गाउँमा श्रीमतीसँगै राखेर सिल्भरको थालमा भात खाएको फोटो देख्नु भएको छ? देखेको छु। कति दयनीय छ। यति त्यसपछि काठमाडौँ आएर कुनै नेताको घरमा बसेर 84 व्यञ्जन खाएको फोटो देख्नुभयो? देखेको छु। अनि त्यसैका लागि थियो जनयुद्ध हो। दुर्गा प्रसाद आज हामीले त्यो उनले खाएको रिस गरेको होइन, कम्तीमा उनले त्यो चरेसका थालमा त्यसरी भात खाँदा उनीहरूले हिजो लडाका गाउँ बस्तीका जनताले स्टिलको थालमा एक गाँस पेटभरि खान त पाउनु पर्थ्यो नि। होइन, अब यो त उनीको खेल हेर्दाखेरि हिजो प्रकाश दाहाल जहाँ जाने मृत्यु भयो त्यो घर छोडेर उनी जाने शारदा प्रसादको घरमा गएको 6-7 वर्ष भयो। शारदा प्रसाद अधिकारी भनेका एक क्लासका ठेकेदार रहेछन्, जसले यो देशको चाहिँ मतलब के त भन्दा उनको छत्र छायामा बसेर उनले ठेका मिलाइदिएर त्यो काम त्यसमा चाहिँ कमिसन खाएर अर्थात् प्रलोभनमा शारदा प्रसाद अधिकारीले गरेका रहेछन्। बालेन शाहले त्यो क्लियर गरिहाले, किनभने उनको वालबाट चाहिँ त्यो पुष्टि भएको। भनेपछि यिनले जनयुद्ध भनेको के त भन्दा मालिकको लागि गरेका, नेपाली जनताका लागि। आफ्नो जीवन त परिवर्तन भयो नि त।
खड्गप्रसाद ओलीले पनि मालिकको लागि गरेका र चाहिँ मलाई के त भन्दा निश्चित वर्गको लागि गरेका, शेरबहादुरले पनि मालिकको लागि गरेका, निश्चित वर्गको लागि गरेका, अब वर्गलाई मात्रै नभएर आफूले चाहिँ अयस गरेका। अनि यी नेपाली नेता हुन्। नेपाली जनताका म भन्दैछु यी नागरिक विधेयक पास गर्ने 135 जनाले नागरिक जो जसलाई दिन्छन् हो तिनीहरूबाट भोट लिनु। यी नेपाली जनताबाट कसरी लिनु यिनीहरूले? किन भन्दाखेरि त्यो राष्ट्रघाती चाहिँ मलाई विधेयक हो। अब जान्दै ती जनतामाथि गएर चाहिँ अब तपाईँलाई जान्न खोजेको कुरा नि जस्तो प्रचण्डको जनयुद्धको हामीले अलिकति कुरा गऱ्यौँ। अहिले प्रचण्ड जनयुद्ध गरेर आइसकेपछिको कुरा गर्छु। उनी चढ्ने सवारी ल्यान्ड क्रुजर 4 करोडको ल्यान्ड क्रुजरमा चढ्छन् प्रचण्ड। उनले पहिले नै घडी रोलेक्स अर्मानीको सुट र जुत्ता लाउँछन् प्रचण्ड। बडीगार्ड 60-70 जना राखेर हिँड्छन् प्रचण्ड, एक्लै निस्किनै सक्दैनन्। फोनको कुरा गर्नुहुन्छ भने आइफोन 13 प्रो म्याक्स चलाउँछन् प्रचण्ड, लेटेस्ट भर्सन। निवास 26 करोड गर्ने भिल्लामा बस्छन् उनी। नातिको पढाइको कुरा गर्नुहुन्छ भने ललितपुरको युलियन्स स्कुल 50,000 प्लस फी छ, त्यहाँ पढाउँछन् प्रचण्ड। उपचार सिङ्गापुर, अमेरिका र भारतका महँगा अस्पतालमा गरेको आँखै अगाडि छर्लङ्ग छ। सङ्गत उनको चाहिँ सैलुङ कन्स्ट्रक्सन, तपाईँले पटक पटक भन्नुभएको छ, सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारी, अजय सुमार्गी र उपेन्द्र महतोसँग छ। अनि प्रचण्ड चाहिँ डङ्का पिट्छन् कि म नेपालमा समाजवाद ल्याउने यात्रामा छु। सम्भव हुन्छ यो मैले भनेको हैसियतले? होइन, यो त के त भने मैले बार भन्दै आएको छु नि उमेशजी, के त भने डेमोक्रेसीको नाम दिँदा प्रजातन्त्र भन, मानवाधिकार भन, सुशासन भन, विधिको शासन भन, तर काम चाहिँ मेरो गर है, हाम्रो गर है भनेर पठाएका खेताला हो नि। अब यिनीहरूले तपाईँको नेपाली जनता जबकि आदिवासी 10औं पुस्तासम्म बसेका वंशज भएर बसेका तराईवासी नागरिकहरू समकक्ष राखेर हिजो आएको मान्छेलाई समकक्ष बनाएर नागरिक विधेयक पास गरे। अब तपाईँको दलाई लामाको चाहिँ के त भन्दा उहाँ हिमाचल प्रदेशमा बसेका सुकुम्बासीहरूलाई यहाँ चाहिँ पाहाडमा माथि लेखमा नागरिकता दिने हिसाब किताबको नागरिक विधेयक पास गरे। अब यिनीहरू नेपाली कसरी भन्ने हामीले? अनि रोहिङ्गा मुसलमान जो बर्माबाट खेदिएका छन् बसोबासको आधारले जन्मिएका आधारमा ती रोहिङ्गाले यहाँ आएपछि छोराछोरी जन्माएन होला, जन्मिएका आधारमा उसले नागरिकता पाउने भयो भने यी नेपाली हुन् कसरी? पहिलो कुरो राजनीतिमा के हुन्छ भने राष्ट्र ठुलो हो, राष्ट्र केन्द्रबिन्दु बनाएर राजनीति गर्नुपर्छ। भनेपछि यिनीहरूले ड्राइभ गरेको नेपालमा तपाईँ हाम्रो भविष्य के देख्नुहुन्छ? यिनीहरूले ड्राइभ गरेको नेपालको भविष्य अन्धकार छ। नेपालीहरू शरणार्थी बन्न तयार हुँदा हुन्छ, किन भन्दा यिनीहरूले ड्राइभ गर्न जान्छ। यिनीहरू इन्डो वेस्टका खेताला हुन् र यिनीहरूलाई परास्त गरेर मुलुकको आफ्नो अपनत्व, राष्ट्रिय सुरक्षा। अब हेर्नुहोस् त, खड्गप्रसाद ओलीले चुचे नक्सा निकाले, चुचे नक्सा निकालेपछि मलाई चाहिँ इन्डियाले खेदो र मैले राजीनामा दिनु पऱ्यो भने एउटा बिटको पुलिस पनि त्यहाँ राख्न सकेनन्, अर्थनवर्थको कुरा गर्छन्। अब यस्ता शासक छन्। अब शेरबहादुरको त कुरै छोडौँ, शेरबहादुर त चाहिँ मलाई तपाईँको एजेन्ट नि हो भनेर भन्छन्। अब यी अरू भनौँ बाबुराम भट्टराई 34 अरब चाहिँ मलाई यसले भ्रष्टाचार गरेर अब प्रचण्डकै चुनाव चिन्हबाट चुनाव लड्दैछ, फर्के माओवादी मसँग प्रमाण छ भन्थे बाबुराम भट्टराई। आज घुम्दै फिर्दै त्यही प्रचण्ड भनेपछि यी नैतिकता नभएका, वचनमा पक्का नभएका, जिम्मेवारी र जवाबदेही नभएका, न्याय सुशासन दिन नसक्ने यी तपाईँको देशद्रोही, राष्ट्रघाती, अपराधी, छितकी पातकीबाट यो मुलुकको विकास छैन, निकास छैन। जनताले अब नयाँ नेतृत्व चुन्नुपर्छ र यो व्यवस्थालाई नै आमूल परिवर्तन गर्ने हिसाब किताबको एक्सर्साइज गर्नुपर्छ। जनता ननिस्किएसम्म केही हुनेवाला छैन। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद उमेशजी, मलाई पनि चुरो कुरोले आमन्त्रण गरेर आफ्नो भएकोमा चुरो कुरो परिवारलाई मरी धन्यवाद। हस् हस्।